नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ आमोद प्याकुरेल। उहाँ चिकित्सा समाजशास्त्री हुनुहुन्छ। फ्लोरिडा विश्वविद्यालयमा उहाँ प्राध्यापन पनि गर्नुहुन्थ्यो। उहाँसँग आज उहाँ मूलतः नेपालका राम्रा अस्पतालहरू त्यसको म्यानेजमेन्टको पार्ट पनि उहाँले हेर्नुभयो। यतिखेर मुलुक साँच्चै भन्ने हो भने मानव अस्तित्वमाथि नै दुनियाँ प्रश्नको रूपमा उभिए खडा छ। नेपाल जस्तो देश झन्झन सङ्कट समस्यामा पर्न सक्ने यसकारण खतरा छ, अव्यवस्था छ, मानिसको त्यो बुझ्ने क्षमताको अवस्था पनि त्यस्तै छ। शासक पक्षहरू पनि जसरी कुशल व्यवस्थापकको रूपमा प्रस्तुत हुन सक्नु पर्थ्यो त्यो देखिएको छैन। फलतः यदि यो असल ढङ्गले कुशल व्यवस्थापकीय भूमिका निर्वाह हुन सकेन भने यसबाट उत्पन्न हुन सक्ने अस्तव्यस्त र त्यसले सिर्जना गर्ने समाज र समाजको अस्तित्व, खास गरी नेपालको चिन्ता गर्दा नेपाली जातिको अस्तित्वमाथि पनि प्रश्न उठ्न सक्ने त्यस्तो खतरनाक अवस्थामा हामी प्रवेश गरेका छौँ। विश्वमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को नामले चिनिएको महामारी, त्यसको नेपालमा परेको प्रभाव, नकारात्मक असर र व्यवस्थापकीय त्रुटि यावत विषयलाई केन्द्रमा राखेर आमोद प्याकुरेल चिकित्सा समाजशास्त्री हुनुहुन्छ। गहिरो अध्ययन पनि छ र समग्रमा हाम्रो समाजले निर्वाह गर्नुपर्ने भूमिका, शासक पक्षले निर्वाह गर्नुपर्ने भूमिका, यदि समाज चुक्यो भने शासक पक्ष त्यो व्यवस्थापकीय सवालमा चुक्यो भने त्यसबाट उत्पन्न हुन सक्ने सङ्कट र त्यसबेला कुन अस्त्रले काम गर्नुपर्ने हुन सक्छ। त्यसकारण पूर्व अवस्थामै सावधानी कसरी अपनाउने, के गरिनुपर्छ, समाजले अवलम्बन गर्नुपर्ने नीतिहरू कसरी फलो गर्नु पर्यो र कहाँनिर त्रुटि भयो। कतिपय विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने कोरोना भाइरस कोभिड-19 यसले संसारलाई जसरी तबाह बनाएको छ, आतङ्क मचाएको छ, त्राहिमामको अवस्था छ, हामी नेपाली त्यसबाट अछुत छैनौँ। अब यहाँ सवाल के रह्यो भने हाम्रो देशमा जुन व्यवस्थापकीय त्रुटि जो परम्परागत ढङ्गले जसरी थियो त्यो झन् छताछुल्ल भएको जस्तो देखिन्छ। अस्पताल उप मानिसको प्रश्न छ, सरकारले राम्ररी व्यवस्थापन गर्न सकेन किन भन्ने प्रश्न छ। म सामान्यतया यसो हेर्दै आउँदाखेरि अहिले नै पनि म देख्दै थिएँ बजारमा यत्रतत्र मानिस, बजार खुलेको छैन तर मानिस हिँडिरहेको छ। त्यो सामाजिक दूरी जो भनिन्छ त्यो पनि कायम छैन। प्रहरीले प्रयत्न गरेको छ तर मानिस मेरो लागि, आफ्नो लागि, जीवनको लागि भन्ने बुझिरहेको छैन। किन मलाई चाहिँ रोकिरहेको भन्ने ढङ्गले त्यो सुरक्षा संयन्त्रसँग, सुरक्षाकर्मीहरूसँग भिड्ने प्रयत्नमा छ। अब बताइदिनुहोस् त, जुन अवस्थामा यो मानवको अस्तित्वसँग प्रश्न उठ्न थालेको यस्तो अवस्था छ तर मानिस त्यहाँ हेलचेक्राइ गरिरहेको छ। सरकार कुनै न कुनै ढङ्गले चुकेको भन्ने अर्थात् अविश्वासको अवस्था छ। सरकार, शासक पक्ष र जनबीच अविश्वासको अवस्था छ। यो कहाँनिर समस्या हो? मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठाउनुहोस् कृपया। के भने महामारी अथवा यस्ता किसिमका सङ्कट हाम्रो ह्युमन सिभिलाइजेसनमा, हिस्ट्रीमा हेर्ने, इतिहासमा हेर्ने हो भने धेरैपल्ट भएको छ नि है। पहिला तपाईँको चाहिँ नि प्लेगदेखि सुरु गर्दै आएर अब यी फ्लूको इन्फ्लुएन्जा पनि 20औँ शताब्दीमा पनि धेरैपल्ट भएको छ। त्यसैले यो बेला बेलामा हुन्छ भन्ने कुरा त हामी सबैलाई, समाजमा चिकित्सा शास्त्रमा भएको मान्छेहरू अनेक सबै मान्छेलाई थाहा भएको कुरा हो। तर तैपनि यो आफ्नो समयमा हुँदैन, मलाई हुँदैन भन्ने चाहिँ एक किसिमको डिनायलमा हामी सबैजना हुन्छौँ। इन्डिभिजुअल लेभलमा तपाईँ हामी हुन्छौँ, समाजको हिसाबमा अब भनौँ न काठमाडौँ तपाईँले सहरको उदाहरण दिनुभयो, सहरका मानिस समुदायमा हुन्छौँ, त्योभन्दा ठुलो रहेछ। र अहिले आएर के देख्दा त विश्व नै पनि तयार रहन्छ नि त है। यसको सामना यदि महामारी भयो भने यसको सामना कसरी गर्ने भने शक्तिशाली अमेरिकै त्यत्रो समस्यामा पसिरहेछ भन्छ, अरूकै कुरा हो। अमेरिका रहन्छ,
भनौँ न फर्स्ट वर्ल्ड भनेर जुन हाम्रो एक किसिमको विचार थियो, जुन हिसाबले उनीहरू सबैभन्दा माथि हाम्रो हायरार्कीमा सबभन्दा माथि बसेर सबै चिजको कन्ट्रोल भएको, यस्ता महामारी हुने भने अफ्रिकामा हुन्छ, एसियामा हुन्छ, गरिब देशहरूमा हुन्छ भन्ने चाहिँ नि सोचाइ थियो। तर अहिले यो महामारीले त देखाइदियो कि यो त ग्रेट इक्वलाइजर जस्तो भयो नि त। यसले धनी भनेन, गरिब भनेन, कालो भनेन, सेतो भनेन, लोग्ने मान्छे भनेन, स्वास्नी मान्छे भनेन, केही हदसम्म हाम्रो चाहिँ नि अलिक बुढा मान्छेहरूलाई धेरै हुन्छ, वयस्क मान्छेहरूलाई, अरूलाई हुँदैन भने त्यो पनि गलत साबित भयो। युवा पुस्तालाई पनि भएको देखियो छ। अब यो सबै यति छिटो हिसाबले चाहिँ नि अगाडि आयो कि हाम्रो अगाडि यसलाई व्यवस्था गर्न हाम्रो त के ठुला ठुला देशहरू पनि ठाउँ ठाउँमा चुकेको त अब देखिन्छ। अहिले एभ्री त्यो प्रत्येक घन्टामा चाहिँ नि जुन हिसाबको सङ्क्रमितको सङ्ख्या जुन हिसाबले बढेको छ है, त्यसैले गर्न चाहेर पनि के गर्नु ठिक हो, कसरी गर्ने भन्ने कुरा त छँदैछ। यो के हो भन्ने कुरामै पनि ठम्ब्याउन सकिएको छैन। आज 2-3 महिना चाहिँ नि भइसक्यो, समय थियो हामी जस्तो देशलाई। आजसम्म पनि हामी कहाँ चाहिँ नि सङ्ख्या त वृद्धि भएको छैन। त्यो एक पक्षमा राम्रो हो। अब जब कुनै बेला देखियो भने त्यसलाई प्रिपेयर गर्ने टाइम त थियो नि। अब त्यो हामीले गरेका छ कि छैन है। हामी ह्युमन बिइङ मानवता सधैँ एउटा चाहिँ नि हामीलाई केही हुँदैन, डिनायलमा हामी इन्भिन्सिबल छौँ कसै भन्ने सोचमा हुन्छौँ सधैँ, तर त्यो होइन। अब जहाँसम्म हाम्रै देशकै कुरा छ, हामी केही हदमा चुकेका छौँ। विभिन्न क्षेत्रबाट चाहिँ नि यो लकडाउन पहिले गर्नुपर्छ, हामीले व्यवस्था गर्नुपर्छ, टेस्ट गर्नुपर्छ, टेस्ट पुगेन, हाम्रो अलिकति क्षमता स्किल सेट र ऊ व्यवस्था मिलाउनुपर्छ भन्ने कुरामा आवाज आइरहेको हो। सायद अब मैले ठ्याक्कै त भन्न सक्दिनँ, मैले के गरे गेस गर्नु पऱ्यो खण्डमा जनतालाई प्यानिक नगराउने एउटा पक्ष हो, तर इन्फर्मेसन नदिएर त्यसको पछि हुने असरबाट झन् ठुलो असर पर्न सक्थ्यो। बडा महत्त्वपूर्ण विषयलाई यहाँले सम्बोधन गर्न लाग्नुभयो। त्यसमा मैले अलिकति थपिदिएँ, जनतालाई प्यानिक नगर्ने अर्थात् त्रसित नबनाउने एउटा पक्ष, तर सूचना लुकाउनु फेरि अर्को समस्या हो। अब त्यो भनिदिँदाखेरि ओहो बाबा बर्बाद हुने भयो भनेर मान्छे यसै आतङ्कित हुने भयो। सूचना प्रवाह नगर्दा फेरि अर्को केही भएको छैन भन्ने दृष्टिकोण बन्ने भयो। अब यो बिचमा कसरी जो समाजमा जुन खालको अस्तव्यस्त त फेरि छँदैछ, मान्छेमा हरेक खाले समस्या छ, कसरी त्यसलाई व्यवस्थापन गर्ने र खास गरी सूचना प्रवाह गर्ने संयन्त्रका अगुवाहरू, शासकहरू जो ढाडु पन्यु लिएर बसेका छन् नि तालचाबी सारा देशको, उनीहरूले चाहिँ कसरी सोच्नुपर्छ यो अवस्थामा? यो सोच्नुपर्ने अलि सुरुदेखि भनौँ न, माथि विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर विभिन्न सरकारहरूले अरू हामीले जहाँ जसको चाहिँ नि सहायता माग्छौँ अरू बेला पनि भनिरहेछ नि यसरी यो चाहिँ नि म्यानेज गर्नुपर्छ भनेर। तर हामी भनिहाल्यौँ यो दुई किसिमको अघि भने नि एक किसिममा मान्छेले यहाँ आएकै छैन भनेर भने। मैले सुरुमा चाहिँ यो कुरा उठ्दाखेरि बाटोमा हाम्रो एउटा चाहिँ नि ठोक्ने बानी, खगार्ने बानी छ नि, एक दुईजनालाई नगर्नुहोस् न यस्तो कोरोना को भन्दा हाम्रो देशमा आएकै छैन, दिनचर्या नै त्यसरी बितिरहेछ। अब त्यसको मतलब आउन्जेल पर्खिनुपर्ने कि बचावट गर्ने है, त्यो हाम्रो आफ्नो कमजोरी। अर्कोतिर चाहिँ नि एक थरले होइन यो भयङ्कर आइसकेको छ, यो चाहिँ लुकाएको छ सरकारले चाहिँ यो प्यानिक नगराउनलाई, त्रसित नबनाउनलाई। अब यो एउटा अङ्ग्रेजीमा छ नि ट्रुथ लाइज समवेयर इन बिट्विन भने जस्तो चाहिँ सायद त्यो लुकाउने त कुनै मैले कारण देख्दिनँ। भोलि त्यो कुरा बाहिर निस्कन्छ। आजभोलि लुकाउन सकिने चिज केही पनि छैन, त्यसको असर चाहिँ नि ज्यादै ठुलो हुन्छ। तर अर्को पाटो जुन चाहिँ छ, मान्छेले आफ्नो गार्ड नलिएर आफू बस्ने उपाय नगरेर जुन केयर फ्री हुनुभएको छ, त्यसले अब एकजनालाई एकपल्ट लागेपछि सिद्धिको कुरा त्यसको जुन हिसाबले चाहिँ फैलिन्छ, सायद अब चाहिँ त्यो कुरा मानिसहरूले धेरैले बुझेको जस्तो लाग्छ। झन् यो लकडाउन पछि त सुरक्षाकर्मीहरूले पनि सूचनामा आइरहेको छ, तर अघि यहाँले भन्नुभयो जस्तो मान्छेको जीवनमा अस्तव्यस्त छ। किनभने यो लकडाउन गरियो तर सबै कुरा चाहिँ नि म्यानेज भइसकेको छैन। यहाँ मात्र होइन, अरू देशमा ठुला देशमा पनि यही नै भइरहेछ।
यी हाम्रो छिमेकी इन्डियामै त्यस्तो भयो, लकडाउन गर्यो, आज लाखौँ मान्छे सडकमा हिँडेर अभिगत भारतको अभिगत देखियो। हाम्रो पनि अब अहिले चाहिँ नि बोर्डर क्षेत्रमा हेऱ्यो भने त्यस्तै चाहिँ नि मतलब प्रोपोर्सनेटली सानो तर देखिरहेछ। त्यसैले यो कहिलेकाहीँ डिसिजन गर्न अलि सबै चिज मिलाउनलाई टाइम लगायौँ, तर जब आएर ठ्याक्क चाहिँ नि लकडाउन गर्यो अनि हाम्रो आफ्नो कमी कमजोरीहरू जुन अघिल्लो हप्ताहरूमा चाहिँ जुन मिलाउनु पर्ने चाहिँ नमिलाएको चाहिँ देखियो नि। अब व्यक्तिको कमी कमजोरी पनि क्रमशः ओभरग्राउन्ड हुँदैछ, राज्य संयन्त्रको पनि ओभरग्राउन्ड हुँदैछ। अब केही मान्छेले भनिरहनु भएको थियो नि, अब यो बेला यस्तो हो कि सबैजनासँगै तपाईँको व्यक्तिगत रूपमा पनि, समुदायको हिसाबमा पनि, धर्मको हिसाबले पनि, संस्कृतिको हिसाबले पनि, पार्टीको हिसाबले पनि, पेसाको हिसाबले पनि हामी एउटै हिसाबमा जसरी चाहिँ नि हाम्रो आर्मीले परेड खेल्दाखेरि लक स्टेपमा हुन्छ नि, त्यो हिसाबले अगाडि बढ्नुपर्ने। त यो पार्टीको मान्छे, ऊ पार्टीको मान्छे, त यो मान्छे भनेर त्यो व्यक्तिगत आइडियोलोजी र ऊ भन्दा पनि त्यो हिसाबले मुभ गर्नुपर्ने विभिन्न ठाउँबाट किनभने यो मानव जातिको अस्तित्वसँग जोडिएको प्रश्न छ। त्यसकारण सबै सचेतन पनि। प्रारम्भ मैले कसरी गर्न चाहेँ भने यहाँसँग विषय उठान गर्दा अलि अगाडि बढाउँदा आम नागरिकले के गर्नु जरुरी छ अनि त्यसपछि सरकारको भूमिका अर्को छँदैछ। किनभने यो पोलिटिकल विङ एउटा सामान्य नागरिक हो, अर्को शासक पक्षभित्र पनि खास गरी राजनीतिक संयन्त्र, किनभने तल्लो गाउँ वडा तहदेखि लिएर गाउँ हुँदै प्रदेश हुँदै केन्द्रसम्मको हाम्रो राजनीतिक संयन्त्र यो खालको छ। यिनले निभाउनु पर्ने भूमिका यही विषयमा कुरा गर्नु। पहिले आम नागरिकले निभाउनु पर्ने भूमिका, त्यसपछि सरकार, अनि कथम यो दुईटै असफल भयो भने त्यसपछि उत्पन्न हुन सक्ने अव्यवस्था अनि कहाँ प्रवेश गर्न सक्छ भन्ने म तेस्रो पंक्तिमा यहाँसँग प्रवेश गर्छु। आम नागरिकबाट सुरु गरौँ। आम नागरिकले यतिखेर निर्वाह गर्नुपर्ने भूमिका अनि अस्पताल पनि फेरि जोडिन्छ त्यससँगै। कृपया यो के भने म समाजशास्त्री, त्यसमाथि चिकित्सा समाज मेडिकल सोसियोलोजी के भन्छ भने तपाईँको आफ्नो जेनेटिक डिएनए बायोलोजिकल चाहिँ नि कारणहरूले बिरामी हुने, रोग व्याध लाग्ने आफ्नो ठाउँमा छँदैछ। तर समाजमा कतिपय चाहिँ नि रोग व्याध र यो अहिले एपिडेमिकको कुरा आयो, फैलिने चाहिँ नि त्यो बायोलोजिकल भन्दा पनि सोसल इस्युजले समाजमा, जसले गर्दाखेरि हाम्रो आफ्नो रहनसहन, बानी बेहोरा, आफ्नो आर्थिक अवस्था, आफू बस्ने घर, समुदायको भनौँ न स्ट्रक्चर, त्यसमा त्यसले धेरै फरक पार्छ। अब व्यक्तिगत हिसाबमा लकडाउन भयो, यसो गर्नुपर्छ, सेल्फ क्वारेन्टाइनमा ठिक हो कुरा। सुरुदेखि पुग्दै आएको के छ भने हामीले पहिलादेखि हात धुँदै आउनुपर्छ भने त्यो पनि ठिक हो, राम्रो हो। म चाहिँ नि अलिकति पहिला एउटा रिसर्च गर्दा एउटा इन्स्टिट्युटमा काम गर्थेँ धेरै वर्ष अगाडि। एउटा हामीले चाहिँ नि एउटा प्रपोजल लेख्नलाई खालि ह्यान्ड वासिङको मात्र, त्यसमा मैले रिसर्च गर्दादेखि लिटरेचर देखेको त बाफ रे बाफ त्यति थुप्रै थियो। भनेपछि यो चाहिँ नि यो कुरा निस्केको धेरै भयो। अब अहिले यो महामारी आएर चाहिँ हाम्रो ठ्याक्क मुख अगाडि आयो कि हात धुनु र कसरी धुनु भन्ने कुरामा यति कति समय धुने, किन धुने, त्यसको घटना अब बल्ल थाहा भयो है। तर अब व्यक्तिगत हिसाबमा गर्नुपर्नेलाई ठिक छ, त्यो सूचना प्रवाह हो हामीले गर्नुपर्ने। हात धुने काठमाडौँमा क्रोनिक पानीको चाहिँ नि सर्टेज भएको ठाउँ, तपाईँले चाहेर पनि हात धुन सक्नुहुन्न। फोहोरै पानी खोजे पनि छैन, बागमतीमा पानी खोज्नु पानी छैन एकदम होइन। त्यसैले त्यो व्यक्तिगत रूपमा कसरी आफूले चाहिँ नि हात धुने, त्यो माथिको दाहिने हात र देब्रे हातको चाहिँ नि त्यो उ गर्दा नमिल्ने, माथिबाट यसो गर्नु भन्छ, अब गर्ने छैन। सेनिटाइजर किन्ने, अब सेनिटाइजर चलाउनु भने ठिक छ, चलाउनु भयो, तपाईँ हामीले किन्न सक्ला, समाजको वर्गले किन्न सक्ला। त्यहाँ चाहिँ नि भाडामा 10औं छिणीमा बस्ने मान्छे चाहिँ नि एकै ठाउँमा बस्नु परेछ लकडाउनमा होइन। उनीहरूको आर्थिक अवस्था छैन कि उसले त्यो किनेर किन्न पनि सक्दैन, बजारमा पनि अभाव छ, पैसै भएका मानिसलाई पनि समस्या छ। अब अरू त्योभन्दा अनि अर्को के भने हामीले बुझ्नु पनि पर्यो नि, हाम्रो जस्तो देशमा एउटा छ हेल्थ लिटरेसी भन्ने, हामीले यति सूचना प्रवाह, तर त्यो के गर्नु भनेको कुरालाई आफ्नो व्यक्तिगत उसमा चाहिँ बिहेभियरमा चेन्ज गर्न सक्ने, त्यो बुझेर त्यो गर्न सक्ने क्षमता पनि धेरैमा कम छ नि।
किन भनिरहेछ भने अहिले जुन बाहिर देखिन्छ कोलाहल, अघि यहाँले भन्नुभयो भने हाम्रो मानव जातिकै सङ्कटको कुरा व्यक्तिगत त परै जाओस्, मानव यो सबै सङ्कटको बेला पनि हामीले त्यो होइन पेलेर चाहिँ नि गर्न सकिन्छ, मलाई तरकारी लिनु, त्यो त खानु पनि पऱ्यो नि, खानु पऱ्यो। त्यसैले त्यो मान्छेको बुझाइमा पनि कम, कतिले बुझ्न सकेका छैन। बाँच्नुपर्ने विषय छ, अर्कोतर्फ सङ्क्रमणको डर छ। यसलाई तादाम्य म्यानेज कसरी गर्ने? अब एउटा चाहिँ नि समाज एउटा चाहिँ रासनल चोइस थ्योरी भन्ने छ कि, त्यसमा कस्तो भने हामी सबैले चाहिँ एउटा आफ्नो गर्छौँ, कति कुन हदसम्म जाँदाखेरि चाहिँ मैले त्यसबाट फाइदा लिन सक्छु, मलाई बेनिफिट हुन्छ, अनि त्योभन्दा चाहिँ नि पर गएपछि चाहिँ मलाई चाहिँ नि सजाय हुन्छ कि त्यसको असर चाहिँ नि मेरो त्यो कस्ट बेनिफिट गर्दाखेरि बढी हुन्छ। एउटा मान्छे मानिलिउँ पसलमा गएर एउटा सानो भोको मान्छेले 1 पुरिया बिस्कुट चोरायो होइन, त्यो चोर्नु आफैमा गल्ती हो, तर उसले के गर्ने, यो बिस्कुट मैले चोरेँ, मैले मेरो भोको बच्चालाई खुवाउन सकेँ, म यो नचोरौँ होइन, भोको बच्चा चोरौँ पक्रियो भने त त्यसको सजाय बेग्लै छ। त्यसैले हामीले दैनिक आफ्नो दिनचर्यामा चाहिँ यो रासनल चोइसमा कस्ट बेनिफिट एनालिसिस गरिरहेका हुन्छौँ कि। अब अहिले पनि कुन बढी घातक हो त्यो घातक भन्ने विषय। त्यसैले अब अहिले पनि हामी मान्छे चाहिँ नि, म पनि बाटोमा आउँदा देख्छु कसै तरकारी किन्न दौडेका छन्, दौडाइमा फरक छ, चालमा फरक छ, तर मान्छे म स्वाट्ट गरेर स्वाट्ट आइहाल्छु भन्ने कुरा, मलाई पुलिसले नभेटोस्, भाइरस त परै जाओस्, पुलिस नभेट्ने हिसाबको मुभमेन्ट छ। अब खानु पऱ्यो, गाउनु पऱ्यो, औषधि चाहियो मानिसलाई, त्यो हो। तर मान्छेले त्यही हो, म त्यहाँसम्म गएर आउँदा मलाई केही नहोला कि, मास्क लाउँछु, पन्जा लाउँछु, सेनिटाइजर मसँग छ, त्यो घरमा आएपछि हात धुन्छु, त्यो सोचाइले। तर केही गरी जाँदाखेरि कसैसँग संसर्ग भएर सङ्क्रमित भयो भने त भइहाल्यो नि, त्यही हो कस्ट बेनिफिट एनालिसिस, कति रिस्क लिने भन्ने कुरा। अब यो समाजमा हामी हर किसिममा, अरू विधामा पनि, जस्तै मान्छेले अहिले मापसै भनौँ न, अलि भयो, कति मैले खाएँ भने म सजिलै चलाउन सक्छु, गाडी सजिलै चलाउनु, अब जीवन सहज चल्छ, कति बजेसम्म चलाएँ भने चाहिँ म घर उम्किएर पुगिहाल्छु, त्योभन्दा पछि भने चाहिँ मलाई समात्छन् होइन। त्यसैले म पहिला 8 बजेसम्म रेस्टुरेन्टमा बसेर खान्थेँ भने अहिले म 6 बजे खाएर गइसक्छु भनेको त्यो किसिमको हो। त्यसैले व्यक्तिगत उसमा एक मान्छेको बुझाइ नै कम छ, यसको असर के हो, कुन हदसम्म हो। तपाईँ हामी सहर क्षेत्रमा बसेको, केही हदसम्म पढे लेखेको र भनौँ न स्कुलदेखि नै स्वास्थ्य शिक्षाको बारेमा पढेको, हाम्रो त जुन स्वास्थ्य क्षेत्रमा उन्नति भएको छ, भनौँ न मान्छे डायरियाबाट अथवा अरू किसिमबाट ज्यान जोगिया छ, इन्फेन्ट मोर्टालिटीबाट, यो त तपाईँ हामीले स्कुलदेखि पढ्दै आएकोमा त्यसमा त सूचना प्रवाह गरिरहेको थियो नि, हामीले के चाहिँ नि सरसफाइका कुरा त्यसबाट गएर त हो नि। हामी सानो छँदा 50 वर्ष औसत आयु नभएको अहिले आएर 70 झन्डै भइसक्यो यति छोटो समयमा। त्यसैले तर अझै पनि कति मान्छेहरूले यो कुरा राम्रोसँग बुझेका छन्, गाउँघरमा बाहिरको मान्छेले पढाइको शिक्षाको कमीले नै कमी छ, त्यसमाथि जुन हेल्थ लिटरेसी भन्ने त अझै कम छ। र अर्को व्यक्तिगत आवश्यकता हो। अब घरमा वृद्ध बाबुआमा हुनुहुन्छ कि सानो बच्चा बच्ची छ कि खान परिसक्यो, रोइरहेछ, भोको छ, औषधिको आवश्यक छ। अब थाहा छ मलाई, म बाहिर यो सोसल आइसोलेसन भन्दा ऊभन्दा नागेर गएँ भने मलाई चाहिँ मैले कोही मान्छेसँग सङ्गत हुने, सङ्क्रमित हुने चान्स छ, तर रिस्क लिनु पऱ्यो नि। हिजो अस्ति त्यो कर्णालीमा चाहिँ पौडी खेलेर आफ्नो देश फर्किन खोजेको मान्छे छ नि, त्यो नाङ्गो तस्बिर उसले पनि त्यही गरे हो नि। कर्णालीमा त्यसरी पौडी खेलेर तर्नु त्यो आफैमा चाहिँ नि गाह्रो काम हो। अब त्यसमा त्यो डुबेर मरौँ कि म यता आफ्नो देश फर्कौँ, उसले त्यो तौलेर चाहिँ नि नगरे हो। यता आयो मान्छे जीवितमै आयो, तर पुलिसले समात्यो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसैले व्यक्तिगत हिसाबमा सोच्दा चाहिँ यो हो। त्योभन्दा माथि अब समुदायको हिसाबमा, गाउँको हिसाबमा पनि यो केही हदमा मान्छे चाहिँ नि अलिकति ले बुझ्या हो कि जस्तो लाग्छ। मैले फाटाफुट्टा टेलिभिजनमा हेर्दाखेरि हिजो मानिसमा त्यो बुझ्ने क्षमता अलिक बढेको छ। होइन, भयङ्करै अहिले आउन चाहिँ सूचना चाहिँ। तर प्याकुरे सर, अब हामीका के समस्या छ भने
जुन खालको हाम्रो सामाजिक संरचना छ, जुन खालको बनोट छ, जसरी हामी अभ्यस्त हुँदै आयौँ, आय आर्जन पनि मानिसको असाध्यै कम छ, गुजारा दैनिक गुजाराको एउटा समस्या छ, राज्य संयन्त्र त्यति सबल छैन, प्रयत्न सायद गरेको होला मन्त्रीहरूले, राज्य संयन्त्रहरूले प्रयत्न गरेको होला, तर मानिसलाई सहज आपूर्ति त्यस्तो प्रबन्ध हुन सकेको जस्तो चीनमा वुहानमा जो देखियो घर घरमै सामान पुर्याइदिएको उदाहरण देखियो, भारतमै त्यसरी चाहिँ गर्न सकेनन्। त्यसकारण एउटा व्यक्ति सङ्क्रमित भयो भने हाम्रो समाज, हाम्रो संरचनाले गर्दा एज अ होल घर ड्यामेज हुन्छ। त्यसबाट अर्को हुँदै जाने जुन खालको परिस्थिति बन्दैछ, यसलाई कसरी तोड्ने? किनभने मान्छेले गुजारा पनि गर्नु पर्यो अनि फेरि सुरक्षा पनि, यो कसरी म्यानेज गर्ने? अब यो कठिन, यो हामीले भने रिसोर्सेस भएको सबै चिज भएको ठाउँमा त गाह्रो देखिरहेको छु। र चाइनामा चाहिँ एउटा उदाहरणै भने जुन हिसाबले हाम्रो र कोरियामा पनि है, त्यही हिसाबले पनि सिङ्गापुरमा पनि अब एक हिसाबले हेऱ्यो भने उनीहरू देशमा मतलब एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ एजुकेसन शिक्षाको पनि हाई छ। चाइनामा चाहिँ नि अब पोलिटिकल मेकानिजमले गर्दाखेरि पनि अलिकति सजिलो छ। पहिला चाइनाले लकडाउन गर्दा पश्चिमी मुलुकले खिस्याए पनि, तर अब अहिले त्यही नगरेर इटालीमा त्यस्तो दुर्दशा भयो, स्पेनमा भयो, अब अमेरिकामा चाहिँ नि त्यो बम विस्फोट होला जस्तो गरेर अहिले स्थितिमा छ। त्यसैले अब पुर्याउने र त्यो कसरी मिलाउने भन्ने कुरा कोसिस चाहिँ नि अझै हामीलाई टाइम थियो, अझै पनि छ, कोसिस भएको जस्तो बुझ्छु म। अहिले अब जुन लोकल लेभलमा नै इन्भल्भ नगरी हुँदैन, स्थानीय सरकारले मात्र गरेर सक्दैन। सरकार यो जस्तै चाहिँ नि होल अफ गभर्मेन्ट भन्ने चाहिँ हुन्छ नि, चाहे प्रधानमन्त्रीको होस्, रक्षा मन्त्रालय मोबिलाइज गर्नु, गृह मन्त्रालय मोबिलाइज गर्नु, स्वास्थ्य मन्त्रालय मोबिलाइज गर्नु, आर्मी गर्नु, पुलिस गर्नुले गरेर मात्र पुग्दैन। त्यो त देखिएको छ नि। के भने यसमा चाहिँ नि हाम्रो जस्तो देशमा सीमित बाटोमा सबैलाई मोबिलाइज गर्नुपर्छ। त्यसैले तल्लो जस्तै वार्ड लेभलमै गएर ठिक छ, सुरक्षा फोर्स आर्मीलाई मोबिलाइज गरौँ, पुलिसलाई मोबिलाइज गरौँ, स्वास्थ्यकर्मीहरूलाई मोबिलाइज गरौँ, तर त्यही लेभलकोमा चाहिँ नि वार्ड लेभलमै गएर मोबिलाइज गरौँ न। र नागरिकहरूले पनि वार्डको मान्छेसँग चाहिँ त्यो बढी उनीहरूको चिनजान हुन्छ नि त। अथवा के भन्छ भने तपाईँको रिसर्चमा चाहिँ नि मान्छेले आफूसँग फेमिलियर भएको परिचित एन्टिटीसँग चाहिँ नि उनीहरू बढी इन्भल्भ हुन चाहन्छन्, विश्वास बढी छ, किनभने उनीहरूको त्यो दूरी चिने जानेको बुझेको मान्छे पनि उनीहरूको दूरी कम छ। भोलि अब वार्ड लेभलमा गऱ्यो भने भोलि चुनाव उनीहरूलाई लड्नु छ, उनीहरूकै दुःख बुझेर अथवा सुनेर उनीहरूले भोट पाएका हुन्, तर माथि केन्द्रीयमा त त्यो छैन। त्यसो हुनाले वार्ड लेभलमै ती भलन्टियर चाहिँ नि मोबिलाइज गरेर गरौँ। त्यो हिसाबले गर्दाखेरि वार्डको आवश्यकता भनौँ न, जस्तै एउटा टोलको आवश्यकता दरबार मार्ग भनौँमा टोलमा त्यहाँ बसाइ त कम, त्यहाँको आवश्यकता र भित्रै सहरको टोलको आवश्यकता बेग्लै हो नि, बेग्लै किसिमको छ होइन। त्यो त्यहाँ कुनै टोलमा चाहिँ जस्तै भनौँ दैनिक सामग्री चाहिँ नि लगिदिनुपर्छ कि गाडीमा टोलमा बेच्नलाई, जुन कुरा यता भित्री सहरमा खालि पसल खोलिदिएर सीमित समयमा म्यानेज गरेर हुन्छ कि, त्यो आवश्यकता बेग्लै छ नि। त्यसैले चाहिँ नि यो वार्ड लेभलमै गरेर त स्थानीय जनप्रतिनिधिको परिचालन र उनीहरूको क्रियाशीलता एउटा पक्ष आयो कि। हजुर, तर अहिलेसम्म त्यो जनप्रतिनिधिहरू त्यो ढङ्गले परिचालित भएको भन्ने त्यति बुझिँदैन। तर मैले के सुनेको छु भने आज भोलिबाटै चाहिँ नि एक दुईवटा वडामा चाहिँ नि पाइलट प्रोग्राम जस्तो गरेर, त्यही मैले जुन भने नि वडा स्तरमै वडा अध्यक्षहरूलाई, त्यहाँको स्वयंसेवकहरूलाई, चिकित्सकहरूलाई गरेर त्यसरी चाहिँ नि टोलमा मोबिलाइज गरेर चाहिँ नि एन्टिटी खडा गरेर गर्ने भन्ने कुरा सुनेको छु। अब त्यो बाहिर नदेखिकन त। अब यहाँ समाज कुन सङ्कटमा छ भने, मेरो घर यहाँ 32 पोतली, म यसो माथि छतबाट हेर्दै थिएँ, त्यहाँ केही राहत वितरण कुनै क्लबहरूले गरेको, यसो ड्रेस पनि पहिरिएका, ओडाको पनि कोही प्रतिनिधि सायद थियो त्यहाँ। मानिस हुलका हुल छ, एकले अर्कालाई टच गर्दै हिँडेको छ, दूरी कायम छैन। अब त्यसरी जो वितरण गरिन्छ नि,
त्यसले त अर्को तनाव, अर्को भयावह अवस्था सिर्जना गर्दैन। यसलाई कसरी व्यवस्थापन गर्ने? त्यही भएरै चाहिँ नि हर टोलमा चाहिँ नि लोकल लेभलबाट अहिले त त्यो त व्यक्तिगत इनिसिएटिभबाट भइरहेको हो नि। ठाउँ देख्छु पोकामा गरेर लागिरहनु भएको छ, केही नहुनु भन्दा भन्छ। त्यसले गर्दा मान्छेमा सिस्टम बसाएपछि त मान्छेमा कन्फिडेन्स हुन्छ नि, यसो भएको छ भनेर। त्यो सूचना प्रवाह जसरी हामीलाई हात धुनलाई थाहा भयो, एकपछि अर्को फोन गरे कि आज एनटिसीलेबाट आउँथ्यो होइन, त्यो समाचार आएर त्यसले गर्दा थाहा त छ नि हामीलाई। त्यसै गरी सरकारमाथि अब अहिलेको कुरा आयो, सुरुमै हामीले चाहिँ नि पहिला नेपाल कोरोना मुक्त देश हो भनेर पनि भन्यो। राजनीतिक पारा हाम्रो राजनीतिक नेतृत्वहरूको जुन खालको चरित्र छ त्यही चरित्र देखाइदिए। जिब्रोई काट्नुपर्ने स्थिति आयो, किनभने त्यो पनि के थियो भने भ्रमण नेपाल क्यान्सल भएको थिएन, कतै त्यो कस्ट बेनिफिट एनालिसिसमा बोलिदियो। त्यो बोलेको त अब त ढुङ्गामा कुदिया जस्तै भएको होइन। त्यसपछि पनि अरू दिनहरूमा पनि एउटा मन्त्रीले एउटा भन्ने, एउटा नेताले एउटा भन्ने गर्दाखेरि जनता जुन लोवर लेभलको जनता चाहिँ कसको कुरा सुन्ने? हामीलाई त जे सुन्दाखेरि हो जस्तो लाग्छ त्यही नै पत्याउँछौँ नि। सत्य अर्कै भए पनि मेरो कानमा मैले जे सुन्दाखेरि मलाई चाहिँ म ढाडस दिन्छ, म त्यही कुरा पत्याउँछु नि। चाहिँ त्यसैले गर्दाखेरि त्यो पनि बेग्लै किसिमको आयो। त्यो सुरुमै त्यो एउटै मुख हुनुपर्ने, पोलिटिकल पार्टीको पनि निजी क्षेत्रको पनि अरू पब्लिक एन्टिटीको पनि त्यो भएन। अब बहुत ठिक भन्नुभयो, किनभने 3 महिनाभन्दा अगाडिदेखि प्रारम्भ भएको कोरोना भाइरस जो छिमेकी देशमा भइरहेको थियो, यहाँ आउन सक्ने हामीले त्यो गम्भीरतापूर्वक त्यसरी सोचिनु पर्थ्यो। त्यो हामीले त्यसरी सोचेनौँ। सीमामा जसरी मानिस आवजात भइरहेको त्यो रोक्न सकेनौँ। अन्तर्राष्ट्रिय फ्लाइटबाट आउने मानिसहरूलाई क्वारेन्टाइनमा लैजाने त्यो पनि संवेदनशीलता हाम्रो देखिएन, काहीँ न काहीँ त्रुटि हाम्रो भइसक्यो। अब सवाल के रह्यो भने यो पार्ट त छँदैछ। म यो सरकारको कमी कमजोरीको म औल्याउने अस्पतालहरूको पक्षको म यहाँसँग उठान गर्छु नै, किनभने यहाँको जो चिकित्सा समाजशास्त्री पनि भएको हुनाले यो विषयमा उठान गर्छु। तर त्योभन्दा पहिले हाम्रो देशको जुन आर्थिक अवस्था छ, मुलुकका नागरिकको जुन अभिगत छ, अब समस्या पैदा हुन सक्छ। यसकारण समस्या पैदा हुन सक्छ, खानु पर्यो, उद्योग धन्दा व्यापार व्यवसाय सबै चौपट, अधिकांश मानिस, बहुत ठुलो सङ्ख्याका मानिसहरू सहरी क्षेत्रमा डेरा बस्छन्, सबैको घर छैन, सीमित प्रतिशत घर छ। भोलि त्यसले एउटा ल्याउन सक्ने अव्यवस्था, अप्ठ्यारो अवस्था, तनाव, द्वन्द्व, त्यो पूर्वाभास भएर शासक पक्षले के चिजमा ख्याल गर्नुपर्छ? किनभने त्यो जनतासँग प्रत्यक्ष सम्बन्धित विषय मैले यहाँलाई उठान गरिरहेको छु। उद्योग धन्दाहरू बन्द भएका छन्, कल कारखाना, सामान्य कल कारखाना, दैनिक गुजाराका साधन स्रोत समाप्त भएको छ, अनि ब्याङ्कहरूबाट पैसा त्यति सहज उपलब्ध हुन सक्दैन। मानिसले कति राखेको होला पैसा त्यो सिद्धिन्छ, खाद्यान्न भोलि सिद्धिन्छ, पेट्रोलियम प्रडक्टहरू, अनि यी दैनिक सबै चिज, दैनिक उपभोग्य चिजहरूमा समस्या पैदा हुन्छ। त्यसपछि मान्छेले महामारी सम्झन्छ कि त्यो खान नपाएको बच्चो सम्झन्छ, त्यो बुढाबुढी बाबुआमा सम्झन्छ? त्यस बेलामा उत्पन्न हुन सक्ने समस्या र खतरनाक अवस्था कसरी जुझ्ने? कृपया त्यो हुने सम्भावना धेरै छ। धेरै ठाउँमा यस्ता क्राइसिस भएको ठाउँमा लुटपाटको चाहिँ नि सबै हुन्छ, भएको देखिया छौँ। तर अहिलेको स्थितिमा खाना अब जुन हामीले सुनिरहेका छौँ, उपभोक्ताको सामानको कमजोरी छैन। मैले अस्ति भर्खर कालीमाटीमा 60 टन कति चाहिँ नि तरकारीको खपत हुन्थ्यो, अहिले 5 टन जति मात्र भइरहेछ, 2 टन जति खेरा गइरहेछ भने अब त्यो नभएको त होइन रहेछ नि। त्यो कमजोरी के हो? त्यसलाई आवश्यक परेको ठाउँमा हामीले पुर्याउन सकेनौँ। तरकारी त तपाईँले पनि पायो भने किनेर राख्नुहुन्छ, मेरो घरमा पनि राख्छु म, सबैलाई आवश्यकता भएको चिज। अब यही हो, वार्ड स्तरमा र तल्लो स्तरमा मान्छेले बुझ्न खोजेकोमा त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा। अब जस्तै ब्याङ्कहरूले पनि हो लिमिटेड चाहिने किसिमले चलाइरहेछन्, तर कमसेकम परेको खण्डमा झिक्न सक्ने अवस्था छ। अब माथिबाट सरकारले गर्नुपर्ने के भन्ने मलाई लागेको, सूचना कस्तो गर्नुपर्ने, ल यो फलानो तपाईँको 32 पुतलीमा यो ब्याङ्क यो पसल यति बजेदेखि यति बजीसम्म खुल्छ, चाबेलको यो हो, बालुवाटारको यो हो, यो समयमा हामीसँग खाद्यान्न छ, हामीसँग तरकारी छ, हामीसँग तेल छ, यो उपभोक्ताका सामानहरू छन्। त्यो प्रायः सबै जस्तो वडामा ब्याङ्कका ब्रान्चहरू छन्,
आफूलाई त्यो सबै खुल्छन्, तपाईँ निर्धक्क हुनुहोस् भनेर त्यो उपलब्ध गराइदियो भने अनि सूचना प्रवाह त्यही ढङ्गले आम सञ्चार माध्यम अधिकांश आम सञ्चार माध्यममा दिन सक्यो त्यो हिसाबले जानु पऱ्यो र एउटै एकमुख हुनु पऱ्यो सबै। फेरि कहीँ एउटा कुरा कहीँ यहाँ भनेको छ यो पसलहरू यति बजीदेखि यति बजीसम्म खुल्छन् भनेर, तर बाहिर उपभोक्ता गयो छैन कोही। अनि एउटा पसल खोल्या छ भने तछाड मछाड गरेर सोसल आइसोलेसन जति चाहिँ त्यही ब्रेक भइसक्यो है। त्यो मान्छेले अझै पनि त्यो कुरा बुझाउन सकेन। आज बिहान भर्खर मैले चाहिँ देखेको वीर अस्पताल सबभन्दा पुरानो अस्पताल, हामीले चाहिँ नि कतिसम्म चिकित्सा भनौँ न मेडिसिनको सिनोनिमस भएर बसेको पर्यायवाची होइन त वीर अस्पताल। त्यहाँ सबै चिज अहिले बिहान कस्तो भने फोटो पनि देखेको थिएँ, कर्मचारीलाई बिहान सिफ्ट सकेपछि लाने बस आयो, तछाड मछाड गरेर स्वयं चिकित्सकहरू चिकित्सा क्षेत्रमा काम गर्ने मानिसहरूकै त्यो अभिगत छ। सिट पाउँछ कि पाउँदैन, मास्क लगाएको छ, पन्जा लगाएको छ, तर तछाड मछाड गरेर। अब बताउनुहोस् त्यसमा चाहिँ नि कहाँ चाहिँ नि अन्डरस्ट्यान्डिङमा कमी भयो, कसले चाहिँ नि सूचना दिन सके, त्यो किसिमको चाहिँ नि हुनु पऱ्यो नि त। अब त्यसको अर्को सिक्काको अर्को एउटा चाहिँ मैले पढेको थिएँ, अमेरिकामा एउटा अस्पतालमा डाक्टरले सङ्क्रमित मान्छेलाई चाहिँ नि भर्खर काम उपचार गरेर अटेन्ड गरेर वार्डबाट बाहिर निस्किँदा आफ्नो हलमा हिँड्दाखेरि उसले मास्क लाएर हिँडेको रहेछ। त्यो हस्पिटलको उसले चाहिँ उसलाई तुरन्त सस्पेन्ड गर्यो, किनभने हाम्रो बाहिर त्यो प्रोटोकलभन्दा बाहिरको कुरा अब त बाहिर आउँदाखेरि मास्क किन लगाएको, यहाँ त केही यो हस्पिटलभित्र कुनै किसिमको चाहिँ नि सङ्क्रमण हुने सम्भावना छ, हामीले यति प्रोटेक्ट गरेका छौँ। त्यसले गर्दा के भने रङ मेसेज जान्छ नि त। भनेपछि त्यही नै अब बाहिर तपाईँको पसलमा भिड गर्ने भने अस्पतालमा बस चढ्नलाई चाहिँ नि भिड गर्न हुने सोसल आइसोलेसन चाहिएन। अब पसलमा चाहिँ हाम्रो यो उपभोक्ता दैनिक चाहिएको हामीलाई तेल चामल नुनको लागि चाहिँ किन चाहिने, त्यो प्रश्न उठ्ने हो, उठाइदिने भयो। त्यसैले लोकल लेभलमा यो सबैसँग एक सूचना चाहिँ त्यो सबै तालिकाहरू जानु पर्यो, यो ठाउँमा अभाइलेबल छ। र अहिलेसम्म सुने कुनै चिजको पनि अभाव छ भन्ने त बुझिँदैन, जति पनि पाइरहेछ। म खालि सिवाय यो पन्जा र मास्क र अलिअलि सेनिटाइजर पनि लोकल्ली बनाएर अहिले त छ्यापछ्यापी पाइन्छ, महँगो छ तर पाइन्छ है। त्यसैले यो एउटा आफ्नो ठाउँमा छ। तर माथिदेखि अब तर अझै पनि जनतामा एउटा अलिकति शङ्काको चाहिँ नि कसरी हेर्ने, सरकारले भनेको कुरा ठिक हो कि होइन, अझै पनि सुन्छु म चाहिँ। अस्ति एउटा मैले सरकार र जनता बिचको अविश्वासको अवस्था छ, शासक र जनता बिचको दूरी अलिक बढ्न खोजेको देखिन्छ। अब त्यही भइरहेको बेलामा अहिले जस्तै हिजोको समाचार बल्ल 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 गरेर आफ्नै जहाज पठाएर लिएर आएको चाहिँ नि सामान, त्यो टेस्टिङ किटहरू सबै काम नलाग्नेमा स्वास्थ्य मन्त्रालयले रद्द नै गरिदियो है। अब त्यसमा समाचारमा पढेअनुसार त्यसमा संलग्न मान्छेहरू पनि माथिकै डाडी पनि भएकै मान्छेहरू हुनुहुँदो रहेछ। अनि शङ्का त्यो कसरी मेटाउने? अब सवाल के रह्यो भने नि प्याकुरेल सर, सरकार एकपछि अर्को चुक्दै गएको छ भन्ने ज्वलन्त उदाहरण त यही हो। यत्रो सङ्कटको घडीमा बल्ल बल्ल सामान ल्याइयो, किट ल्याइयो, काम नलाग्ने किट ल्याइयो, जसलाई चाहिँ जसले ठेका पायो उसकै त्यो अभिगत रहेछ। अब सरकार एकपछि अर्को चुक्दै गएको छ, अनि मान्छेले कसरी विश्वास गर्छ भन्ने एउटा आधार। अब एउटा के छ भने भिक्टर फ्राङ्कल भन्ने पहिला हलोकस्टमा चाहिँ ले चाहिँ भनेछ नि, हामीले आफ्नो नेपालीमा भन्नु हामीले आफ्नो दुःख चाहिँ नि डिफिकल्टी चयन गर्न सक्दैनौँ, तर त्यो दुःखमा हामीलाई चाहिँ यदि प्रजातन्त्र फ्रिडम छ कि त्यसलाई कसरी त्यसमा कसरी एक्ट गर्छौँ भन्ने कुरामा त हामीलाई फ्रिडम छ नि, कुन हिसाबले चाहिँ नि रिस्पोन्ड गर्छौँ भन्ने कुरा होइन। अब अहिले पनि हामीले यो महामारी यसरी फैलियो, यसरी हामीलाई हो केही किसिमका प्रिभेन्टिभ मेजर्सहरू लिएर बोर्डर सिल गरेको भए, फ्लाइट सिल गरियो, त्यो ढिलो गरियो, चाँडो गरियो, जे गरियो, त्यसले गर्दा केही हदसम्म त रोकियो नि हामीले। अब त्यसैले त्यो हाम्रो महामारीमा त कन्ट्रोल थिएन, हामीले केही गर्न सक्ने थिएन, विश्वभरि नै कसैले कन्ट्रोल गर्न सक्ने। तर अब व्यक्तिगत हिसाबमा, समुदायको हिसाबमा, राष्ट्रको हिसाबमा हामीले त्यसप्रति कसरी रिस्पोन्ड गर्छौँ भन्ने कुरा त त्यो हाम्रो कुरा हो नि। तपाईँ हामीले व्यक्तिगत रूपमा म बाहिर सोसल आइसोलेसनमा बस्छु, म कहीँ जान्न, आज म 8 दिनपछि घरबाट निस्केँ,
है। अब त्यो तपाईँ र म जो भूमिका निर्वाह गरिरहेछौँ वास्तवमा हामीलाई पनि त्यो सङ्कट छ नि, किनभने सामाजिक दूरी कायम गर्नुपर्छ। अब जस्तो म पन्जा लगाइरहेको छु, यहाँले पन्जा चाहिँ नलगाए हुन्छ, मास्क मेरो यहीँ साथमै छ, अनि सेनिटाइजर पनि म युज गरेको छु। घरबाट प्रेसर छ, तर हामी के कुरामा स्पष्ट छौँ भने आम नागरिकको चासो हामीसँग पनि एज अ मानव जातिसँग सम्बन्धित, यो हाम्रो धर्म दायित्व भन्छ नि, दुवै चिज भएको हुनाले व्यावसायिक धर्म पनि यहाँ र म निर्वाह गरिरहेको छु। त्यो मानिसले त्यो बुझ्नुपर्ने, तर कहाँनिर समस्या छ जसका कारण बुझ्नमा अलिकति त्रुटि भइरहेको छ कि। अब बुझ्न गाह्रो त्यही हो, मान्छेलाई त्यही मैले अघि भने कन्फिडेन्स हुनु पऱ्यो कि मैले खोजेको चिज पाउँछु, व्यवस्थित हुन्छ, म कहाँ आइपुग्छ होइन, आवश्यकता मेरो पूर्ति हुन्छ। त्यो अहिले त आफ्नो ज्यान बचाउने कुरामै चाहिँ नि ध्यान दिनु पऱ्यो नि। यसबाट हुने आर्थिक एउटा चाहिँ नि हामीले कसरी परिकल्पना गर्छौँ पछिका चिजहरू, कति समाज यस्तो बेलामा हुन्छ, किनभने दिनभरि घरमा बसेर टिभी कति हेर्नु, टिभी तपाईँले न्युज हेर्नु, चाहे बिबिसी हेर्नु, सिएनएन हेर्नु, नेपालको जुनमा हेरे पनि एउटै समाचार छ, कोरोना भाइरस महामारी छ। ल सिनेमा हेर्छु भने सिनेमाको बिचको चाहिँ नि जुन कमर्सियल ब्रेकमा आउँछ 20 सेकेन्डमा हात धुने चाहिँ कुरो गर्छ है। त्यसले गर्दाखेरि यसले समाजमा चाहिँ नि नेगेटिभ हुन्छ, मनोविज्ञानमा साइकोलोजी धेरै असर पर्छ नि। अब मान्छेलाई के हो कसो, कतिको चाहिँ भनौँ न हामी अपार्टमेन्टमा बस्छौँ, बाहिर हिँडडुल गर्न यसो गर्नुपर्छ, उपदेश त थुप्रै छ गर्नुपर्ने सक्ने, तर हिँड्न सक्ने स्थिति छैन, गर्ने स्थिति छैन होइन। त्यसले गर्दाखेरि मान्छेले अनि एकछिन बाहिर निस्क्यौँ केही गरौँ भन्ने हुन्छ नि। त्योभन्दा पनि अब भोलिका दिनमा के हुन्छ, अहिले त छ मलाई खान नपायो कि मेरो आर्थिक हिसाबले हामी डामाडोल हुन्छौँ, अर्थतन्त्र बन्द काम हुँदैन, त्यो सबै कुराको एन्टिसिपेट गरेर जुन हिसाबले रियाक्ट गर्छौँ त्यो हामीले गर्न थाल्छ। त्यसैले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने पनि एउटा ऊ छ। अघि सुरुमा यहाँले भनेको जस्तै समाजमा चाहिँ नि भोलि चाहिँ नि यो कुरा कति लम्बिँदै गएपछि, किनभने टुङ्गो छैन, कति दिनसम्म चल्ने हो भन्ने नै, किन विश्व नै त्यस्तो अवस्थाबाट गुज्रिरहेछ। अब त्यसले गर्दाखेरि विभिन्न किसिमको मानसिक यातना मान्छेले भोग्छन् गर्छन्। जति म रेजिलियन्ट छु, मैले सक्छु, म मनोबल एकदम उच्च, म कन्फिडेन्स छ भने पनि गर्छ। त्यसैले एउटा के भने हाम्रो चिकित्सा समाजशास्त्रमा के भने सोसल नेटवर्कको चाहिँ नि भ्याल्यु त्यसमा छ। त्यसले के गर्छ, तपाईँको कुनै समस्या र त्यसको आउटकम, सामाजिक हिसाबले समस्या, अहिले यो महामारी त ठुलो सबै लाइफ इभेन्ट भन्ने हुन्छ नि, त्यसको अन्त चाहिँ नि कुनै व्यक्तिगत मानसिक हिसाबको स्ट्रेस भनौँ अथवा अरू त्यसले अझ अर्को रूप लिन सक्छ। मान्छेलाई फिजिकल चाहिँ नि किसिमको ब्लड प्रेसर आदिको भनौँ, मान्छे कोही छ भने उसको त्यो फिजिकल रियाक्सन भयो नि त, त्योलाई चाहिँ नि बिचमा मिलाउने औषधि भनौँ न, औषधि नखाइकनको औषधि तपाईँको जुन सोसल क्यापिटल र सोसल नेटवर्कमा चाहिँ नि भर पर्नुपर्छ। तपाईँको साथीभाइ होलान्, तपाईँको नातागोता होलान्, जोसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँले फोन गरेर कुरा गर्न सक्नुहुन्छ। अहिले आजभोलि तपाईँ जुम भयो, स्काइप भयो, अनेक किसिमका चाहिँ नि कमसेकम टेक्नोलोजीले त्यो त अगाडि अहिले दिएको छ नि हामीलाई, त्यो हिसाबले कनेक्ट हुन सक्छौँ। त्यस्तो अब नभएको मान्छेहरू थुप्रै छ नि। र कस्तो भने यो जोसँग पैसा छैन, जो गरिब छन्, जसलाई दैनिक खाना लाउनको समस्या हुन्छ र यो समस्या बढ्दै गएपछि झन्झन हुँदै जान्छ, त्यही मान्छेहरूसँग सोसल नेटवर्कको त्यो केपेबिलिटी पनि कम हुन्छ। उहाँहरू हामी यहाँ काठमाडौँमा धेरै भएको मान्छे माइग्रेन्ट होइन, बाहिरबाट आएर विकट ठाउँबाट आएर काम गरेर बस्न, कालीमाटीको कहीँ छिँडीमा अथवा कुनै भित्री सहरको छिँडीमा बस्नुहुन्छ। उहाँहरूलाई आइसोलेसनमा बस भन्यो भने पनि त्यो त्यहाँ आइसोलेसनमा बस्नु पऱ्यो, झन् चाहिँ नि शरीरको लागि नराम्रो चाहिँ नि स्थिति चाहिँ हुनसक्छ, त्यसको असर बेग्लै हुनसक्छ। तिनीहरू अब उहाँहरूसँग चाहिँ नि रिसोर्सेस छैन, आफ्नो घरमा त्यो जुन सोसल नेटवर्क भने त्योसँग चाहिँ नि कनेक्ट गर्ने है, छिँडीमा बस्नु भएको छ, वाइफाई छैन, नेटवर्क छैन, फोन छैन, या गाउँमा जोसँग उहाँसँग कुरा गरेर उहाँले त्यो आफ्नो उ गर्न आफूलाई अलिकति बोझ हल्का गर्न सक्नु त्यो क्षमता छैन। त्यसले गर्दाखेरि आखिरमा मार पर्ने त सबभन्दा पहिला चाहिँ गरिब निमुखा तल्लो हायरार्कीमा, तल्लो सोसियो इकोनोमिक स्ट्याटसमा भनौँ न, तल्लो लेभलमा झन् बढी मर्कामा पर्छन्। बढी मर्कामा। अब यसमा नि समस्या के रह्यो भने
एउटा आय आर्जनसँग सम्बन्धित विषय छ, अर्को मानिसले कसरी सर्भाइभ गर्ला भन्ने एउटा पार्टको, दोस्रो पक्ष सरकारले त्यसमा के भूमिका निर्वाह गर्न सक्ला, जनप्रतिनिधिहरूले के भूमिका निर्वाह गर्न सक्लान् भन्ने दोस्रो टुङ्गो छैन। फेरि कहिलेसम्म यो अघि बढ्छ, एक, दोस्रो सरकारले कति गर्ला, किनभने त्रुटि उनीहरूको धेरै देखिएको छ, खास गरी शासक पक्षहरू एकपछि अर्को गल्ती गर्दै गएको त्यो ओभरग्राउन्ड भइरहेको छ। अनि अब मानिस जो तनावमा जान सक्छ यस बेला, जस्तो यहाँले भन्नुभयो आन्तरिक हिसाबले मानिस तनावमा छ, किनभने सामाजिक मानिसहरूसँग भेटघाट हुँदैन, अनि त्यो मस्तिष्कमा आउने नकारात्मक विकार, अब यसलाई कसरी म्यानेज गर्नुपर्छ, जो स्वयं व्यक्तिको म विषयलाई अलिकति सम्बोधन होस् यहाँको तर्फबाट एउटा समाजशास्त्री भएको नाताले यहाँले त मानवले कसरी आफूलाई व्यवस्थित गर्ने यस बेला, किनभने यो प्रतिकूल समय हो, मानव जातिको अस्तित्वमाथि प्रश्न उठ्न थालेको समय हो, कसरी आफूलाई अभ्यस्त गर्ने? कृपया त्यो चाहिँ नि आफूले त्यही हो, आफ्नो कुनै लेभलको रिसोर्सेस पनि हुनु पर्यो, गर्न सक्ने स्थिति, बुझ्न सक्ने स्थिति, र माथिबाट एउटा चाहिँ नि समाजमा कसरी प्यानिक नहुने कुरा भन्ने कुरा चाहिँ नि यो एकपल्ट सूचना प्रवाह गरेर चाहिँ नि ल एकपल्ट भनिसक्यौँ, हामीले लिस्टमा त्यो पनि चेक गर्दै हुन्छ भन्ने मात्र होइन कि हरदम जसरी फोनमा पहिलो हप्ता के गर्नुपर्छ भनेर आयो, मान्छे आजित खायो नि, जसले धेरै फोन गर्छ उसले धेरै सुन्यो, त्यो पनि आयो नि, एकपछि अर्को भएर हरेकपल्ट चाहिँ नि कलाकारहरूले उसले हात धुने, अहिले त गाना बनेर गरेका छन् मनोरञ्जनको हिसाबले, तर सूचना त प्रभाव भइरहेछ नि त्यही किसिमको। र त्यसै गरी सरकारले पनि माथि हिसाबले भनिरहनुपर्छ कि यो यस्तो हुनसक्ने सम्भावना यो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ भने, किनभने हुन्छ मान्छेलाई स्ट्रेस पर्दै गएपछि र केही नभएपछि त एउटा आत्महत्या बारे, सुसाइड बारे समाजशास्त्री डर्काइने एउटा किताबमा चाहिँ उसले 4 किसिमका हुन्छ, बुझ्नुभयो? एउटा चाहिँ नि इगोइस्टिक भन्छ, जुन चाहिँ नि एकदम लोनली भएपछि मान्छेलाई एक्लै भएपछि एक्लोपन फिल गरेपछि मनोरोगका अनेकौं चरित्रहरू हुने भए त्यसमा पनि मान्छेले चाहिँ नि आफ्नो ज्यान लिने गर्छ। अर्को चाहिँ नि जुन स्ट्रेस लेभल, कुनै चाहिँ नि नर्मलेसनेस भन्छ, अनोमिक भन्ने किसिमको सोचाइ हुन्छ, त्यसमा यो केही सबै अस्तव्यस्त छ, स्ट्रेस छ, मान्छेलाई अब भोलिको कुरा सोच्यो के हुन्छ कसो हुन्छ, त्यसले गर्दाखेरि पनि मान्छेले आफ्नो ज्यान लिने चाहिँ नि हुन्छ। त्यस्ता विभिन्न किसिमले मान्छेले चाहिँ नि कारणले आत्महत्या गर्ने जस्तो त्यो चाहिँ त मानसिक तनावको एउटा फाइनल चरम रूप हो होइन। त्यो भन्दा अगाडि चाहिँ नि त्यही भएर मान्छे बेला देखिन्छ, WHO छ अरू ठाउँमा, तपाईँ आफूलाई बाहिर हिँड्नुहोस्, ध्यान गर्नुहोस्, अथवा केही किसिमले गरेर त्यो स्ट्रेस जुन छ तनावलाई चाहिँ रिलिभ गर्न खोज्नुहोस्, एकअर्कासँग कुरा गर्नुहोस्, पोजिटिभ कुरा गर्नुहोस्, दूरी कायम गरेर गर्नुहोस् भने। तर फेरि अब जुन सुरुमै हाम्रो चाहिँ नि वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ योपालि एउटा टर्म नै इन्फोमेरिक भनेर यो पेन्डेमिकको बारे गलत समाचारको जुन हिसाबले प्रभाव भयो, मानिसबाट मानिसमा सर्दैन भन्ने त्यो भ्रम जसले गर्दा ठुलो नोक्सान भयो। कसैकोले चाइनामा यो खाएर हुन्छ, त्योभन्दा पनि हामीले आफूले कसरी डिल गर्छौँ त्यसमा फरक पनि हो। अब म यहाँसँग नि दुईटा विषय, अहिले कुन अवस्थामा हामी छौँ भने नेपाली समाजले अस्पतालहरू, निजी क्षेत्रका अस्पताल या सरकारी अस्पताल जति छन् उनीहरू उप अविश्वास गरेको अवस्था छ। अस्पतालले बिरामी यदि कसैलाई कोरोना भाइरस भएको छ भने त्यो कोरोना भाइरसका रोगीलाई त्यो अस्पतालले लिँदैन भन्ने छ, र यसकारण नलिएको पनि देखियो। एकजना सङ्क्रमित त्यहाँ गयो भने सारालाई सर्न सक्छ भन्ने त्रास, चिकित्सक आफै असुरक्षित, उसलाई जो पेपी जति उपलब्ध हुनुभयो त्यो यथेष्ट मात्रामा नभएको, त्यो संयन्त्रहरू पनि नभएको। अब यो अस्पतालहरूले चाहिँ कसरी सोच्नुपर्छ, त्यहाँ कहाँनिर त्रुटि भयो? किनभने अलि तनावको अवस्था छ। आम नागरिक अस्पताल भनेको लुट्नका लागि खडा भएको, डाक्टरहरू भनेको त्यो सामाजिक प्राणी जस्तो नभएर यो चाहिँ आर्जनको स्रोतको रूपमा मात्रै, यो चाहिँ एउटा व्यापारीको रूपमा उसलाई बुझ्ने त्यस्तो पछिल्लो अवस्था त्यस्तो देखा पर्दैछ। यो कसरी यो दूरी घटाउने र अस्पतालले चाहिँ कहाँनिर ख्याल गर्नुपर्छ भन्ने मैले एज अ व्यवस्थापनको हिसाबले मैले यहाँलाई सोधेँ। कृपया यो दुइटै समाजशास्त्रको हिसाबले पनि चिकित्सा शास्त्र, यो समाजशास्त्र र स्वास्थ्य त्यो व्यवस्थापनको हिसाबले पनि दुइटैले कनेक्टेड चिज हो।
हो त यहाँले भने जस्तो अस्पतालमा आफै चाहिँ नि जुन पिपिईको आफै सुरक्षित नभइकन सेवा दिन सक्ने स्थिति मा चाहिँ डर हुन्छ। आखिर सबैजना चिकित्सक पनि त मान्छे नै हुन्, त्यो अलिकति त्रास त भइहाल्छ। तैपनि एउटा जुन भनौँ न सुरक्षा निकायमा जस्तै आर्म फोर्सेसले अथवा पुलिसले अथवा चिकित्सा उनीहरूलाई समाजले हेर्ने एउटा दृष्टि बेग्लै छ, किनभने जुन व्यक्तिगत त्यागको हिसाबले गर्नुपर्छ भए सक्दो सबै चिज उपलब्ध गराएर गरिदिनुपर्छ। तर यो 2-4 दिन अलि अगाडि सुरुमै चाहिँ नि बिदामा बस्ने चाहिँ नि यति रिक्वेस्ट आइरहेछ बिदाको लागि उसलाई भन्दा कतै चाहिँ अनि त्यसपछि यो अस्पतालमा हामी लिँदैनौँ, बाहिरबाट फर्कायौँ भन्ने पनि समाज कति त्यसमा सत्यता त्यो चाहिँ थाहा भएन मलाई। तर पढ्दाखेरि निजी अस्पतालहरूले लिएन, कसले त निजी अस्पताललाई चाहिँ अब यो अहिलेको समस्या भनेको यो निजी र सरकारी भन्दा पनि यो ठुलो, अघि यहाँले भने जस्तो यो मानवताकै एक्जिस्टेन्सको बेलामा सबै एकै ठाउँमा हुनुपर्ने बेलामा सबैलाई सकेसम्म फेरि निजी अस्पताल भनेर यस्तो ठाउँमा पनि पठाउनु भएन कि जहाँ त्यसले गर्दाखेरि त्यो फाइदाभन्दा बेफाइदा बढी होला, अरू मान्छे त्यहाँ भएका बिरामी पनि सङ्क्रमित होला। त्यसैले हामी कहाँ धेरै किसिमका अस्पताल छन्, धेरैवटा अस्पताल छन्, यसमा 1-2वटालाई छुट्याइदिउँ न, यो अस्पताल चाहिँ नि सबै त्यो रिफर गरौँ भनेर। अलि दिन अगाडि मैले हाम्रो गगन थापाज्यूको उहाँले राम्रोसँग चाहिँ नि प्रस्तुत गर्नुभएको छ यो विषयमा चाहिँ। मैले कुनै त्यो हिसाब पोलिटिकल आइडियोलोजीको हिसाबले भनेको त होइन। त्यसबाटै उहाँले त्यो जुन हिसाबले स्टडी गरेर त्यस्ता क्षमता भएका अस्पताल छन्, हो हामीलाई चाहिने भेन्टिलेटर चाहिन्छ, अरू उपकरणहरू थुप्रै चाहिन्छ, तर अहिले म्यानेज गर्न सक्ने स्थितिमा छ 2-4वटा क्षमता। नेपालमा त्यो खालका अस्पताल सबै अस्पतालले जोइन्ट एफोर्ट गर्दाखेरि हामीले व्यवस्थापन गर्न सक्छौँ, अर्थात् त्यो क्षमता छ भन्ने अर्थ त्यो अहिले छ। त्यसलाई बढाउँदै जानुपर्छ। सबभन्दा पहिला टेस्ट गर्नु, टेस्टिङ चाहिँ केपेबिलिटी, टेस्ट भन्छ नि होइन, परीक्षण ल्याब। अब त्यसको चाहिँ कमी हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ, टेस्ट गर्नुपर्ने। किनभने आज टेस्ट गर्यो उम्क्यो होइन नि त, त्यो त फेरि हुनसक्छ नि, त्यसको त सर्टन। म अब यहाँसँग नि कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि एज एउटा यहाँ चिकित्सा समाजशास्त्री पनि भएको नाताले फ्लोरिडा युनिभर्सिटी यहाँले प्राध्यापन पनि गर्नुहुन्छ, नर्थ पढाउने है, नर्थ फ्लोरिडामा। एज ए होलमा जुन हाम्रो जुन अवस्थामा छ, मुलुकको जुन समाज जुन अवस्थाबाट गुज्रेको छ, यो भोलिका दिनमा मैले कथम भन्ने भाषा प्रयोग गरेँ, यो संयन्त्रले जुन राजनीतिक संयन्त्र छ, जनप्रतिनिधि अनि यहाँका पोलिटिकल विङ कस्तो देखिन्छ, एउटा लेयर त्योप्रति अविश्वास छ, दोस्रो लेयर झन् अविश्वास, तेस्रो लेयर तिनकै झन् कार्यकर्ता, चौथो लेयर झन् त्यो गोइबार, त्यो चाहिँ कहाँबाट चलेको कहाँ बडा खालको गोइबार भन्ने मैले भाषा भनेको काम नलाग्ने भनेको बेकम्मा जस्तो। त्यो राजनीतिक संयन्त्र उप जुन अविश्वासको अवस्था, जनता र राजनीतिक संयन्त्र बिचको जो दूरी बढ्दैछ, यो राजनीति गर्ने मानिसहरू चाहिँ सबै क्षेत्रमा असफल भएपछि आउने हो जनताको दृष्टिकोण है। अनि यिनीहरू किन आउने? खान आउने। धेरैजसो मध्यम वर्ग र तल्लो क्लासका मान्छे अहिले एलिट क्लासको अथवा सम्पन्नको रूपमा रूपान्तरित भयो, झलझल देखिरहेछ। पल्लोहरूको काइलो आज त अरबपति, त्यो ठाइलो अस्तिसम्म यहाँको ओहो ल हेर त त्यो गाउँमा चिया पसलमा गफ छ। त्यस कारणले भोलि आउन सक्ने जो कन्फ्रन्टेसन छ, म एकदम खतरनाक तस्बिरको बारेमा यहाँलाई एउटा समाजशास्त्रीको नजरमा छोटो जवाफ म चाहन्छु। कथम त्यस्तो अवस्थामा प्रवेश गर्यो भने त्यस बेला किन राजनीतिक संयन्त्र असफल हुने अनि लडाइँको अवस्थामा प्रवेश गर्यो भने त्यस बेला सम्हाल्ने कसरी? किनभने मुलुक चाहिन्छ, नेपाली जन चाहिन्छ, राष्ट्रियता अथाह हाम्रो लागि सबभन्दा श्रद्धेय, त्यहाँभन्दा ठुलो चिजै छैन। त्यस्तो बेलामा के सोच्ने, त्यसको सम्भावना छ भनेर पनि सोच्नुपर्ने केही संयन्त्र यो देशमा छ कि अथवा के कसरी हेर्नुपर्छ? एकदम छोटकरीमा कृपया। होइन, अहिलेदेखि नै त्यसलाई व्यवस्था गर्नुपर्छ। त्यसलाई कसरी ल एन्ड अर्डर मेन्टेन गर्ने? अब अहिले अविश्वासको जुन स्थिति सिर्जना भइरहेछ नि, यसलाई गर्न सक्षम एन्टिटी पनि छन् नि। गभर्मेन्टमा चाहिँ विश्वास भएन, गर्न सक्दैन, केपेबिलिटी नभएको, कतै अङ्ग्रेजीमा फम्बल भन्छ नि, चाहिँ त्यस्तो गरिरहेछ। मैले सुरुदेखि नै भन्थेँ, एउटा यस्तो क्राइसिसको बेलामा हामीले सुरक्षा निकायहरूलाई पहिला पनि युज गरेका हौँ है। सुरक्षा
पुलिसले त अझ दैनिक काममा चाहिँ खटिरहनु भएको छ, आफ्नै ज्यान जोखिम राखेर नि खटिरहेको छ, गाली पनि उसैले खान्छ, सेवा पनि उसैबाट लिनुपर्छ, त्यो पनि विडम्बना छ। अब अर्को किन हामी अहिले परै अरू बेला त पनि पर्दैन, अहिले पनि त झनै भएन, हामी लडाइँ खेल्न जाने स्थिति छ। अहिले लडाइँ भने हाम्रो कोरोना हो। यसको लागि सधैँ तत्पर मैले पहिला मेरो आफ्नो कुनै निजी उसभन्दा पनि मैले देख्छु हाम्रो जस्तै आर्मीको केपेबिलिटी पनि छ, अनुशासन पनि छ, सबै छ। मैले सुरु र अरू देशमा पनि यस्तो गर्छन्, अमेरिकामै पनि गर्छन्, मोबिलाइज गरेर सिक्युरिटी दिने अथवा सामान उहाँहरूलाई चाहिँ क्राइसिस मोडमा अपरेट गर्ने चाहिँ त्यो डिएनएमै छ नि त। त्यो हिसाबले चाहिँ नि राजनीतिक अरू एडमिनिस्ट्रेटिभ हिसाबमा होइन कि यो सुरक्षा र यो मोबिलाइज गर्न क्राइसिस म्यानेजमेन्ट गर्नमा लिड दे हुन्छ नि। र अहिले अरू पहिलाको बेलाको पनि म भन्न सक्दिनँ। अहिले विगत यो वर्ष 1.5 वर्षमा जुन चाहिने नेपाल आर्मीमा पनि देखिएको ट्रान्सपेरेन्सी छ, उहाँले जुन गर्न खोज्नु भएको बेलामा चाहिँ मलाई अरू बेलाभन्दा अहिले कन्फिडेन्स है। र त्यस्तो स्थिति पनि आउँछ, सिक्युरिटी चाहिँ नि सडकमा लुटपाट बढ्यो भने गर्नुपर्ने स्थिति पनि आउँछ। त्यो तागत फ्रन्टमा आउनुपर्ने स्थिति बन्न पनि सक्छ। अर्थात् तयारी सबैको, राजनीतिक संयन्त्रको आफ्नो तयारी गर, सुरक्षा संयन्त्र आफ्नो तयारी गर, त्योभन्दा पहिले चाहिँ मानसिक रूपले नेपाली जन, आम नागरिक, मानव जातिले नै आफूलाई ख्याल गर, माया गर, यसरी सोचौँ होइन। अब यो म यहाँसँग म अरू विषय पनि कुरा गर्न चाहन्थेँ, तर समय कस्तो, तपाईँ र म 50-55 मिनट कुरा गरेछौँ प्रत्यक्ष प्रसारण विज्ञानको। त्यसले गर्दा आज यतिमै बिट मारौँ जस्तो लाग्यो। कार्यक्रममा आइदिनु भयो, विविध विषय आम नागरिकलाई एउटा सुसूचित गराउने प्रयत्न गरिदिनु भयो। धन्यवाद छ। थ्याङ्क यू। तपाईँलाई पनि धेरै। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आमोद प्याकुरेल, चिकित्सा समाजशास्त्री। यो कोरोना भाइरस, यसले उत्पन्न गरेको सङ्कट र समग्रमा मानव जाति र नेपालीले कसरी सोच्नुपर्छ, यो हो टेलिभिजनबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.